आदरणीय साथीहरू हामी तपाईँलाई स्वागत गर्न चाहन्छु आज तपाईँलाई चाहिँ यो फेरि खोलाको विषयमा देखाउन चाहन्छु यहाँ चाहिँ एउटा नयाँ कुरा मैले देखेँ ए यसरी कसले राख्दिएको रहेछ है यहाँ कपाल काट्ने एउटा डेमी के भन्छ होइन यस्तो प्रकारको बगाउँदै पनि ल्याएर छ है यहाँ ल यस्तो छ आज चाहिँ हामी जाउँ न त मासतिर हाम्रो टिमको साथमा अब यो खोला यस्तै छ अवस्था हेर्नु त कति फोहोर छ अब यहाँबाट चाहिँ हामी अलिकति तपाईँहरूलाई देखाउँछु देखाउँछौँ अलिकति पहिलो चाहिँ गएको अलिकति देखाउँ कि भनेर हिसाबले अहिले यस्तो छ यहाँबाट चाहिँ पहिरो आउने क्रम जारी छ थियो पहिला पहिला यहाँबाट ऊ त्यहाँ पढाउँ पनि तपाईँले देख्न सक्नुहुन्छ बापरे बापरे भैयाहरूले त पुरै उल्कै गरेछ त यहाँ यस्तो अवस्था छ उ त्यो घरमा हेर्नुहोस् उ त्यो हो त्यो घरको छ नि त्यो सत्र घर छ त्यो परिवारको लागि केही राहत पनि भनिरहेको थियो यार अँ के गर्ने पाउन गाह्रो छ यस्तो यो पानी पर्दाको अवस्था यस्तो थियो हेर्नुहोस् है ल अहिलेको चाहिँ पुरै सुकेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ पानी सुकेको छ हामीले चाहिँ यसरी यो पहिरो हेर्नुहोस् त यहाँ बाब्रा हुन्छ है ठेन्जो छ धेर पहिरो स्वाटै गयो नि उनीहरू माटो धेरै गयो नि होइन तर अझै पनि यहाँ अझै तर यो छ नि यो ढुङ्गा र यो उसको गिटीको बढी चाहिँ संरक्षण न नख्वात्तै जान्थ्यो माटो मात्र भएको भए यो चिप्लो माटो होइन हेर्ने ढुङ्गा भएको कारणले चाहिँ यो गएन नत्र भने चाहिँ जाने सम्भावना थियो है यस्तो रहेछ नि यो रुख रहेछ एउटा यो रुखलाई चाहिँ अशलियो हो यो यहाँबाट पहिला बाटो थिए ठ्याक्कै हामी यहाँबाट जान्थ्यौँ होइन यसरी यहाँ खनेर अहिले चाहिँ बनाएको अहिले पनि त पानी हेरेर घुमिरहेको छ नि यार ठुलै छ यार पारिपट्टि चाहिँ चितुवा छ भन्दैछ कतिले ऊ त्यही छ नि त्यो यो ठाउँमा चाहिँ चितो आएर बस्छ अरे बिहान बिहानको घाम ताप्छ भन्छन् कतिले थाहा छैन है यो अब सुरुमा चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँबाट चाहिँ पानी मडा र यो होइन अनि म चाहिँ यो छ नि पहिरो गएर यहाँहरू नै यो पहिरो गयो नि त यो पहिरोले पनि त अब सानो त सानै छ है यसले पनि केही न केही रोक्यो के। होइन अर्को यो अर्को पहिरो भयो ऊ त्यहाँ अर्को पहिरो भयो तेस्रो पहिरो होइन तिनवटा पहिरोको कारणले पनि असर भएको देखिन्छ है हँ यहाँ मान्छे पनि जाँदा रहेछ नि त तलतिर जाने बाटो रहेछ त यहाँ सबै आउन सक्नुहुन्छ गजाउको बाटो रहेछ त यार एक तलसम्म छौँ है त के है ओहो ओहो हो तलसम्म जाने बाटो रहेछ यरे या। यहाँ यहाँबाट त हामीले चाहिँ तलसम्म पुग्नु सक्ने बाटो यसरी समाउँदै समाउँदै समा समा तल तलमासम्म पुग्ने बाटो रहेछ है हो यो पहिरो चाहिँ आएको कारणले पनि समस्या छ यहाँ अरू पहिरो पनि धेरै नै छ यहाँ पनि एउटा पहिरो छ है अनि अरू त गयो त साह्रै गहिरो छ किनकि पानी घुमिरहेको अवस्था छ अनि यसरी यो मुख धेरैले के भन्छ भने यो मुखलाई चाहिँ साँगुरो भयो भन्छ है यो साँगुरो भयो भने कतिले कतिले अब आफ्नै तर्क वितर्क छ विश्वज्ञहरूले कसरी लिन्छ थाहा छैन यस्तो राम्रो छ जस्तै यो खोला सङ्गलो हुने भए यस्तो मजा आउँथ्यो है यो तल त्यहाँ जान पाए पनि हुन्थ्यो र नजाउँ होला यो पारिपट्टि चाहिँ यस्तो राम्रो छ हेर्नुहोस् त एकदम दामी प्रकारको छ चा। लगायतहरू हो यहाँबाट अलिकति चाहिँ यसरी समाउँदै हामी जानुपर्ने अवस्था छ ल एकदम राम्रो रहेछ या त्यो तलसम्म जानै सक्ने रहेछ नि त सिढी रहेछ तर साँगुरो बाटो छ हो त्यस्तै के होला है हो यो हेर्नुहोस् यहाँबाट चढ्ने बाटो यस्तो छ हामी यसरी जान सक्छौँ यो चाहिँ अलिक बर्खाको बेलामा अलिक समस्या होला होइन तर यो नयाँ मान्छेले चाहिँ फेरि बनाएको यो बाटो सानो यता थियो यतासम्म बनाएको देखिन्छ वाह यहाँबाट चाहिँ हो पहिलो जान थाला त यहाँबाट रहेछ क्या यहाँबाट तपाईँ यहाँबाट जाने अझै सम्भावना छ है अब यहाँ चाहिँ ए रक्सी खाएको मान्छे होइन आयो भने त सिद्धि होइन कन्ट्रोल भएन भने त पुरै यहाँबाट तल खोलामा पुग्छ हेर्नुहोस् है ए यस्तो छ फिर ओ लड अनि त्यस कारण चाहिँ यो बनाएको राम्रो छ है ल तर त्यति चाहिँ ऊ छैन तर यति भयो भने पनि राम्रै है सेफ्टी छ सट्टै गयो भने त त खोलामा पुग्छ होइन पौडी खेल्न पुग्छ है यहाँबाट रुख रहेछ यो के हो यो आँखामा हाल्ने रहे हो आफू हो रहेछ हेर्नु त छि चाहियो आँखामा हो हो आ आँखी गाडी कसले के भन्छ होइन सानो हाले होला नि होइन अँ सानैले आँखी गेडी छ र यो कस्तो राम्रो यार देख्दै हेरौँ न हँ छट्टै गयो भने त तल गऱ्यो नि यार कस्तो राम्रो यार ल हेर्नुहोस् है क्या सुन्दर यार ल यहाँ चाहिँ छत्ते गरेको ठाउँ यो नै हो पुरै हेर्न सक्नुहुन्छ डोजर हेर्नु अहिले त्यहाँ भाषेकै होइन अहिलेसम्म त्यो डोजर निकाल्न सकेको छैन त्यो कति भास्यो होला हेर्नु त ए कति राम्रो थियो ऊ अस्ति अर्को डोजर ल्याएको थियो होइन त्यसले पनि काम गरेन हामी हिजोको रिपोर्टिङ चाहिँ यहाँ गरे होइन यो पारिपट्टि त्यो घरहरू पुरै घर घरमा पुरै अहिले पनि ऊ छ हो घर घरमा पुरै उ छ कस्तो राम्रो छ हेर्नु त यहाँ हो हेर्दा कस्तो आँखालाई एकदम चमक दिनुहोस् हेर हो मेडिसिन कस्तो देखियो यहाँबाट सानो देखिन्छ क्या हो कि ठुलो देखिन्छ घाँस काट्ने मान्छेहरू आउँदैछ नि यहाँ होइन यस्तो रमाइलो रहेछ हो यहाँबाट अब पुरानो भयो हामी यहाँबाट जाउँ नि त नयाँ ठाउँ तारबाट जान सकिहाल्छ यहाँ मान्छेहरू गइरहेको छ ओहि ओइ आउन के हुँदैन ल सक्छ आउन कोही लिस्तारै <laughs> आउनु त्यो बानी नहोरा त्यहाँ बानी हुनु पऱ्यो नि त बाफ र यो यहाँ बसुने एकछिन यार ए वा ऊह हे त दिउँसो आएर यहाँ बस्नुपर्ने रहेछ घाम नहुँदा एकदम राम्रो नेचुरल हेर्नु घाँस वा हो यार कस्तो राम्रो ठ्याक्क हो <laughs> oh. वाह क्या दामी यार पहिरोहरू पनि धेरै छ है साथ्य तर, तर ये ये यो उचाइ यो घाँसको हेरौँ न कस्तो दामी देख्ने रहेछ हो यो नेचुरलको हरेक कुरा चाहिँ एकदम सुन्दर देख्ने रहेछ वा बस्नु त यहाँ नेचुरल फिल आउँदो रहेछ त मलाई यो के हुन्छ यो बाभ्य हुन्छ नि यसलाई के हुन्छ होइन के हुन्छ होला नानी देखियो दुबो होइन हो यसले तपाईँको यो पिङ खेल्नी होइन ना? नाम्लो के के बनाउँछ नि अँ यो बाटी बाटी बनाउँछ क्या अब यो पहिला पहिला चाहिँ भिरकुटी कागज चाहिँ यहीँबाट एकदमै बनाउँथ्यो हो होइन एकदम हाई क्लासको हुन्थ्यो तर अब यो भिर्खुटी कागखानामा यो पुरै यही बिक्री हुन्थ्यो यहीँबाट कागज बन्थ्यो तर अहिले त्यो बन्द भएको छ हो जानु कस्तो राम्रो छ यार यहाँ मान्छे आएर बस्ने रहेछ नि त हेर्नु त क्या नेचुरल छ यार वा यहाँबाट जान सकिन्छ यो चित्तहरू चाहिँ यो आएर यहाँ आएर तल आएर बस्छ ऊ त बसेको हो क्या त्यो बसेको जस्तो लाग्छ या के हो थाहा भएन जुम्ले भेटेन आफ्नो गइसक्यो त्यही अब त्यहाँको मृर्गासिर्गा होला त्यसो तपाईँको गाईको बाछाहरू गाईहरू कुकुरहरू त्यस्तै खान्थ्यो नि लडेर लुगाउने अनि बिस्तारै खाने होला नि त ऊ भैयाहरूले पुरै सामान पनि झिक्दैछन् यिनीहरूले त यो होइन यिनीहरूले बिचरा कमाए धेरै कमाए बाटै छ है हामी चाहिँ बाटो बाटो अलिकति फुलको मौसम रहेछ नि है वा हेर्नु सर क्या सुन्दर क्या ब्युटी वा क्या ठुल्ठुलो है क्या मजाको फुल हामीले यस्तो ठिकै पनि थियो है यो चाहिँ क्या सुन्दर क्या मजा आउने रहेछ हो त्यस कारण चाहिँ हामी नेचुरलतिर नेचुरल नेचुरलतिर हामी हिँड्नुपर्छ अनि यो सृष्टिलाई हामी सृष्टिले हामीलाई धेरै कुरा पनि दिएको छ सृष्टि गर्नेहरूलाई हामीले कहिले पनि बिर्सनु हुँदैन सृष्टि गर्दा महिमा दिनुपर्छ ल यस्तो छ है अब यो बाटो हामी यस्तो छ बिस्तारै हिँडौँ है त के छ त यसको अवस्था ल है चाहिँ पहाडतिर हिँड्ने बाटो अलि आउँदैन वा ओहो ल यस्तो दामी हाम्रो साथीहरू यहाँ आउँदै हुनुहुन्छ पहाड चढेको महसुस भइरहेको छ सर हेर्नु त ल्या सुन्दर यार ए यहाँ त यो त बा यहाँको देख्यो हेर्नु त नानी ना यस्तो त रुख्यौँ त यो केमा प्रयोग हुन्छ यार मलाई त समिति होइन यहाँ ढुङ्गा छ ए कस्तो राम्रो यार ल हेर्नु त सो ब्युटी यार वा ल्या हौ हाम्रो नानीलाई क्या दामी त्यो त केमा पुेको हुन्छ यो मैले पनि ख्याल गरेको थिइनँ यार फलै हो यस्तो हुने रहेछ निचार त तर केमा पुेको हुन्छ थाहा छैन है केही न केही त आँखाको मात्र होइन तर बाँच्न त अलिअलि कस्तो कस्तो आउनु रहेछ कि सुन्नु त क्या दामी हेर्नु त वाइस ल हेर्नु <laughs> so nice. त यहाँ एकचोटि गराइ पनि तपाईँले फुल हेर्नु न यहाँ फुलको नेचुरल हेर्नुहोस् त यसको ब्युटी हेर्नुहोस् न ब्युटी वाव यो कार्तिकको महिनामा चाहिँ फुल छ फुल फुलको फुल रौनक हजुरले हेर्न सक्नुहुन्छ क्या दाम यार बास्ना पनि कस्तो मिठो है वा या यो ठुङ्गाको बास्ना गजब छ यार यो त एक प्रकारले के भन्दा अरे यो नेचुरल के अरे औषधि वाव धेरै मिठो छ यार हजुरलाई म देखाउनु चाहेँ यो चाहिँ ठुलो सबभन्दा ठुलो यही हो कि हो ल यस्तो अहिलेको यो सबभन्दा ठुलो यही हो यो नि हो कस्तो जामी ल तर दुःखद कुरा के भने यो वर्षमा चाहिँ यहाँ ठुलो क्षति भएको हामीले यहाँ यस्तो राम्रोसँग चाहिँ फुलेको छ त्यहाँ चाहिँ मानिसहरू धेरैलाई बगाएर धेरैको ज्यान गयो यस्तो छ यो भ्याली हो अरू चाहिँ हेर्नुहोस् त <laughs> यहाँ सुन्दर हजुरलाई फेरि देखाउन चाहन्छु चाह। सो ब्युटी फ्लावर गाइज एकदम नेचुरल वा घुमारा दे देखाउन चाहन्छु फुलै फुलको संसार कोही त अब सुक्नु लागिसकेको छ यार ए यो चाहिँ अब फुल चाहिँ एउटा सिजन हुन्छ त्यो सिजन मरे पछाडि यस्तो हुन्छ हेर्नुहोस् अब यो चाहिँ बिउको लागि काम हुन्छ है यहीँ छरिदियो भने यसरी बिउको काम गर्छ र पछि फेरि उम्रिन्छ होइन यस्तो प्रकारको अवस्था हजुरले देख्न सक्नुहुन्छ हामी चाहिँ विशेष गरेर यो पहिरोहरू चाहिँ धेरै नै गएको छ हजुर हेर्न सक्नुहुन्छ यहाँ पनि गएको छ एउटा यस्तो छ खोला तल हेर्न सक्नुहुन्छ यही हो पहिरो हामी नजिकबाट हजुरहरूलाई देखाइरहेको छौँ दुःख यहाँबाट चाहिँ अर्को भयावह पहिरो पनि गएको छ यस्तो छ अवस्था हेर्न सक्नुहुन्छ यो प्रकृतिको नजिक जाँदा एक प्रकारको वाव बकुलाहरू हेर्न सक्नुहुन्छ सो गुड त वावेस् ती पनि यहाँबाट चाहिँ उठ्दै आएको अर्को उदैछ है प्रवेश गरेको छ चराहरू पनि यसरी प्रवेश गर्ने रहेछ यो चाहिँ तपाईँहरूले चार हो सोबार यो काठमाडौँको यो खोलाले यो समय ठुलो क्षति गरेको छ घाँस काट्ने मान्छेहरू आएको देखिन्छ यस्तो प्रकारको अवस्था छ पहिरो पनि गएको देखिन्छ है यस्तो प्रकारले यहाँ डरलाग्दो अवस्था पनि यहाँ देख्न सकिन्छ यहाँ रुखहरू पनि रहेछ चट्टानहरू रहेछ ल ढुङ्गा यहाँ ढुङ्गा पनि निकाल्दो रहेछ क्या हो हेर्नु त यहाँ यो ढुङ्गाको चट्टान रहेछ हेर्नुहोस् है ढुङ्गाले बनेको मार्बल स्टाइलको यहाँ मान्छेले यो मार्बल रहेछ है यो यो मार्बलको खानी रहेछ मान्छेले आरा यो ढुङ्गा चाहिँ यसरी निकालेको दिन्छ यस्तो यस्तो बलियो मार्बल यहीँ फुटाएको जस्तो देखिन्छ हेर्न सक्नु चाहिँ मार्बल पुरै मार्बलको पाहाडहरू छ पुरै धेरैले मार्बल लगेको जस्तो पनि लाग्छ है छोड्दै लग्ने काम भएको देखिन्छ यस्तो छ पहिरो छ यता नजिकबाट हामी तपाईँले देख्न सक्छौँ पहिरो छ यता पहिरो छ ऊ त्योसम्म जान सकिन्थ्यो होला तर अहिले चाहिँ हामी नजाउँ होला अनि हामी इन्डियाबाट राजस्थानबाट मार्बलहरू ल्याउँछौँ तर नेपालको पाहाडमा भएको मार्बलहरू हामीले प्रयोग गर्दैनौँ हेर्नुहोस् यो पनि कस्तो राम्रो राम्रो मार्बलहरू छ यहाँ ए हजुरहरूलाई यो देखाएँ एउटा यस्तो मार्बल धेरै रहेछ यहाँ अनि उत्खनन गरिएको छैन नेपालको ने धेरै उ चाहिँ प्रयोग गर्न सकिन्छ बिक्रीहरूलाई प्रयोग गरेर र त्यो गर्न सकेको छैन गाइजहरूलाई हामी देखायौँ यस्तै अवस्था छ यो चाहिँ नेचुरल हजुरलाई हामीले देखायौँ यो पनि सर्लकै बगाएर हेर्नु त माथि रहेछ माथिबाट सर्क्कै बल्ल बगाएर यहाँ ल्याएको छु यस्तो छ दामी छ त्यहाँसम्म तलसम्म जान सक्दो रहेछ नि हो त्यहाँ त ठुलो यो पहिरो त ठुलो गएको छ नि सबभन्दा ठुलो पहिरो यही हो यो माथिको होइन सरकारले यो माथि घर बनाउनु दिएको छैन होइन व्यक्तिको भए पनि हो तर अब यो मार्बलको ढुङ्गा रा छ त्यही हेर न त्यो बलियो हुँदो रहेछ त्यही हो यत्रो आउँदा पनि होइन यदि सामान्य भए यो खसिसक्थ्यो नि त पुरै खसेर यो, यो ब्लक हुने सम्भावना थियो तर त्यस्तो छैन है यहाँ चाहिँ अलि कमलो यस्तो गिटी बालुवा भएको भए चाहिँ खरला बा त छुनिन्थ्यो नेचुरल अवस्था खोलाको यस्तो छ उयो प्लेन आएको हेर्नु त्यही क्या माथि छ यार ए चिलहरू आउनु थाल्यो हेर्नुहोस् चिल चाहिँ के हो यहाँ के खोज्न थाल्छ यहाँतिर बस्छ होला होइन यो रुखतिर काग कहाँ बस्छ हो अचम्म चाहिँ कति उभिएर हो कि हो कति त त्यो पनि गर्छ होइन तर चराहरूको प्रायःको गुण हुन्छ कतिको चाहिँ हुँदैन होइन हो गुड बनाउँछ नत्र भने त्यत्तिकै सुत्छ नि ल सानो खुड्किलो यार क्या मजाको बनाएको यार ल अन्त अर्को हामी नेक्स्ट के को रुख छ यो पछि ठुलो त गजब हुन्छ यार गजा हुन्छ यार पछि यो त ल फुल त्यो भइहाल्यो खोला त्यो अझै के के बगाउँदै ल्याउँदैछ ऊ त्यहाँ के बगाउँदैछ है खोलामा यो भद्राक्ष भनाइ हो क्या हो यो पनि होइन है ल के हो गाई जियो पत्ता लगाउनु सजिलोले बकुल्लाहरू त यति त भित्र बुखर हौ यो कहाँबाट आएको यार बकुल्ला यस्तो यार कहाँ बस्ने अरू अद्भुत छ त यार यो त हुल्का हुल गइरहेको छ यार यारुल्कमा बस्दैन है पहाड पनि यस्तो गज्जाको देख्दो रहेछ यहाँबाट हेर्न सक्नुहुन्छ तर यहाँबाट जाऊ आउँदैन होला यति राम्रो नेचुरल हामी देख्न पाउँछ यहाँबाट मासतिर जाउँ त अलिकति ल हामी अलिकति मासतिर जाउँ है त अर्को यार्ने छौँ हामी मासतिर के छ डाँडामाथि हामी गइरहेछौँ है वाह हिँड्न पनि मजा आउनेछ यार हिँड्ने बानी गरौँ वाह खुड्केला पनि कस्तो राम्रो बनाएको यार नेचुरल स्टाइलको खुट्टा देख्यो तिम्रो

यस्तो नेचुरल हेरौँ न यो झारपात हेर्दाखेरि कस्तो मजा आउँथे हाइटमा जाउँ त हामी होइन हेर्न सक्नु हजुरले एकदम नेचुरल वा हेर्न नाइस दामी छ त यार ल नेक्स्ट लेभलको यहाँबाट चाहिँ धेरै माथि आइपुग्यो यार ल अन्त भ्याली चाहिँ अवस्था यस्तो छ हजुर पुरै यहाँबाट चाहिँ यो कोरोहरू यस्तो देख्दो रहेछ यहाँ अझै यस्तो छ यो छ ल त हो नि त अझै माथि ल यहाँ चाहिँ यो खने समय पनि छ है यो पुरै यो चर्केको अवस्था छ यहाँबाट चाहिँ चर्किएको अवस्था देखिन्छ अझै ठुलो चाहिँ पुरै झर्ने रहेछ यहाँ त पुरै चर्केको यो झर्छ हेरौँ न कुन दिन त्यो बैमा हेर न बैमा यो सट्टै जान्छ यो पुरै यहाँ पुरै चर्का छ नि त ल यो पनि जाने सामान देखिन्छ यहाँ चाहिँ यो पनि ला, यो ठुलो पानीबाट यो पनि जान्छ बाफ्रे बाटै थुन्ने सम्भावना छ है

यो घाँसको मैदानपछि यहाँ दे तपाईँले देख्न सक्नुहुन्छ ऊ पहिरो तपाईँले हेरेको पहिरो हेर्न आउने घाँस कसले काट्ने यो सबभन्दा ठुलो पहिरो यही हो यो रुख चाहिँ कहाँको हो रहेछ यो रुखको के हो जरा जरा यहाँसम्म आउँछ यार लामै हुन्छ नि यहाँसम्म आएर छ त यार यति ठुलो हेर्नु त यो खर्लामा झर्ने सम्भावना छ नि त हेर्नु त्यो पारिपट्टि भइहाल्यो होइन यो अझै यो ठुलो पर्ने हो भने त पानी धेरै ठुलो चाहिँ जा यो जान्थ्यो यार यहाँ पुरा तारबार गरेको थियो होइन तारबारको त्यो चाँडेबार पनि भत्काएको अवस्था छ यो पाहाड अब सानो हुँदै आयो नि होइन अब त्यो झर्ने सम्बन्ध छ नि त